नमस्कार, रेडियो कार्यक्रम विद्यालय नेतृत्वमा तपाईँलाई हार्दिक स्वागत छ। म लक्ष्मी श्रेष्ठ। यो कार्यक्रम अहिले तपाईँ रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुनिरहनु भएको छ। शिक्षा पत्रकार समूहले ब्रिटिस काउन्सिलसँगको सहकार्यमा उत्पादन गरेको यो कार्यक्रममा हामी सामुदायिक विद्यालयको प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका सवालमा छलफल गर्छौँ। आज हामी प्रदेश 5 को सन्दर्भ सहित उपस्थित भएका छौँ। प्रधानाध्यापक भनेको विद्यालयको मूल मियो वा खम्बा हो। प्रको सुझबुझपूर्ण भूमिका र निर्णयले विद्यालयको समग्र भविष्यको फैसला गर्न सक्छ। प्राज्ञिक तथा प्रशासनिक नेतृत्व क्षमता, समन्वयकारी भूमिका, व्यवहारिक योजनाको खाका निर्माण, तटस्थ अनुगमन तथा मूल्याङ्कन लगायतका क्षेत्रमा लगावका साथ मेहनत गर्ने प्रहरूले विद्यालयको लोभलाग्दो छवि बनाउन सकेका प्रशस्त उदाहरण छन्। तर नेपालको झण्डै 28,000 सामुदायिक विद्यालय मध्ये अधिकांश विद्यालयको दुरावस्था हुनुमा सक्षम नेतृत्व अर्थात् प्र नपाउनु मुख्य कारण रहेको शिक्षा क्षेत्रमा क्रियाशीलहरूको भनाइ छ। सफलता पाएका थोरै संख्याका प्रहरू मध्ये धेरैले इच्छा शक्ति र प्रयासकै कारणले सफलता हात पारेको पाइएको छ। अधिकांश प्रहरूले नेतृत्व क्षमता विकासका लागि उचित अवसर र सिप सिक्न नपाएको गुनासो गर्दै आएका छन्। माध्यमिक तहसम्मको शिक्षाको अधिकार र कर्तव्य स्थानीय सरकारमा पुगेपछि प्रहरूको सिधा सम्पर्क नजिकको सरकारसँग स्थापित हुँदा आशा लाग्दो अवस्थाको अपेक्षा गरिएको थियो। यो अपेक्षा अझै जारी छ। यो पृष्ठभूमिमा प्रदेश 5 का प्र स्थानीय सरकार लगाए सम्बद्धको बुझाइ, अभ्यास र उपलब्धि बारे थप सुनाउँदै हुनुहुन्छ नेपालगञ्जबाट पत्रकार सावित्री गिरी। सयवटा बोरा आफैले बोकेर ल्याएर विद्यार्थीहरूलाई कथा कथामा बिछ्याएर त्यहाँ बसाइव्यवस्था सुरु गरेको हो। त्यो विद्यालयलाई 6 महिनाभित्र चाहिँ नमुना बनाउन सफल पनि भयो। 2 वर्षभित्र चाहिँ राष्ट्रिय स्तरको पुरस्कार पाउन पनि सफल भइयो। राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरको प्रोग्राममा गएर सहभागी हुन थाइरहेपछि पुग्न पाइयो। नेपालगञ्जको घरबारी टोली स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक ललिता उपाध्याय शिक्षा तालिम केन्द्रबाट नेतृत्व विकास तालिम पाएपछिको अनुभव सुनाउँदै प्रधानाध्यापक विद्यालयको व्यवस्थापक र नेता दुवै हो। उसको व्यवस्थापकीय र नेतृत्व सम्बन्धी गुण वा क्षमताले नै उसलाई काम गर्न सजिलो पार्छ, नतिजा हासिल गर्न सहयोग गर्छ, स्रोत र साधनको खोजी गर्न सक्ने बनाउँछ। बर्दियाको बारबर्दिया नगरपालिकाले प्रधानाध्यापकहरूको नेतृत्व विकासमा सघाउने कार्यक्रमहरू गरिरहेका छौँ भन्नुहुन्छ शिक्षा शाखा अधिकृत टिकानाथ गोसाई। हामीले 10 दिने क्षमता विकास तालिमहरू गरी प्रभत्ता जुन व्यवस्थापन गरेको छ सरकारले त्यो थोरै छ, नगरपालिकाले बढाएर दिएको छ, जसले गर्दा उहाँहरूलाई पनि आफ्नो स्कुल प्रति एउटा जिम्मेदारी बोध गर्नको लागि पनि यसले सहयोग गरेको छ। अमेरिका बेलायत जस्ता देशहरूमा विद्यालयको नेतृत्व सम्बन्धी सिप तथा क्षमता विकासमा ठूलो धनराशि खर्च गर्ने गरिएको पाइन्छ। प्रधानाध्यापक बन्न विश्वविद्यालय वा कलेजको कोर्स पछि विशेष प्रकारको तालिम प्याकेज नै विकास गरिएको पाइन्छ। नेपालमा चाहिँ यस्तो हुन सकेको छैन। स्थानीय सरकारहरूले प्रयास भने सुरु गरेको पाइएको छ। बाँकेको कोहलपुर नगरपालिका शिक्षा शाखाका प्रमुख अनन्त कुमार पौडेल। विभिन्न बैठकहरू गर्ने, निर्णयहरू गर्ने कुराहरूमा उहाँहरूको सहभागितामा कामहरू गरिएको छ। नीतिहरू तयार गर्नको लागि र प्रहरूको नेतृत्व विकासका लागि उहाँहरूलाई पहिचान गरियो र सबै विद्यालयहरू अहिले विद्यालयको शिक्षा नीति बनाउनमा लाग्नु भएको छ, एकदम प्रभावकारी बनाउने प्रयत्न भएको छ। असल प्रधानाध्यापकको काम कस्तुरीको सुगन्ध जसरी बाहिर आउने भन्दै आफूहरूले कोसिस गरिरहेको कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका मेयर केशर कुमार श्रेष्ठको भनाइ छ। विद्यालयका प्र विद्यालय व्यवस्थापन अध्यक्ष जनप्रतिनिधि लगायतको एउटा त्रैमासिक मिटिङ राखेर पनि हामीले विद्यालयका सिकाइ उपलब्धिहरू र गुणस्तरीय शिक्षाका बारेमा छलफल गरेर अगाडि बढ्ने र कसरी अभिभावक मैत्री बनाउन सकिन्छ विद्यालयहरूलाई भनेर लागेर अगाडि बढेको अवस्था छ। विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहमा आइसकेपछि प्रदेश 5 का सबै जिल्लाका स्थानीय तहले प्रको नेतृत्व विकासका लागि नीति बनाएका छैनन्। गुल्मीमा प्रधानाध्यापककै लागि भनेर
नेतृत्व विकास शीर्षकमा कार्यक्रम तथा बजेट खासै छुट्याइएको छैन। गुल्मीको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा भने प्रधानाध्यापकको नेतृत्व विकासका लागि बजेट र कार्यक्रम निर्माण गर्ने प्रयासमा रहेको बताउनुहुन्छ। हामीले चाहिँ विद्यालय व्यवस्थापनमा के कुरामा ध्यान दिने भनेर एक दुईटा तालिमहरू चलाएको छौँ। नगरपालिकाको आफ्नै बजेटबाट पनि हामीले गरेका छौँ। नगरपालिकाले नगर शिक्षा ऐन बनाएका छौँ, नगरपालिकाको कार्यविधि पनि बनाएका छौँ, शिक्षकहरूको छनौट गर्ने छुट्टै समिति पनि बनाएका छौँ। पूर्वी रुकुमका स्थानीय तहहरूले प्रधानाध्यापकको नेतृत्व विकासमा सहयोग गर्न आइसिटी कार्यक्रम मार्फत कम्प्युटर चलाउन सिकाएका छन्। प्युठानमा कोरोना भाइरसको त्रासमा पनि प्रधानाध्यापकको नेतृत्व र स्थानीय तहको समन्वयमा घर घरमा गएर विद्यार्थी पढाउने काम भइरहेको छ। यो कामले प्रधानाध्यापकको सामाजिक नेतृत्व बढेको महसुस गरिएको छ। प्रदेश पाँचको शिक्षा तालिम केन्द्रका प्रमुख एम बहादुर केसी सबै स्थानीय तहहरूसँग समन्वय गरेर नेतृत्व विकासको प्रयास भइरहेको बताउनुहुन्छ। अब हामीले छनौट गर्दाखेरि पनि अब हामीले स्थानीय तह मार्फतै कुन विद्यालय अब सुधार गर्नुपर्ने हो त्यो अब स्थानीयहरूले नै गर्छन्, उहाँहरूको सपोर्टमा नै हामीले गर्ने हो, टेक्निकल सपोर्टहरू हामीले गर्न सक्छौँ। प्रदेश पाँचका बाह्रवटै जिल्लामा प्रधानाध्यापकको नेतृत्व विकासका लागि भएका कार्यक्रमहरूको अवस्था हेर्दा स्थानीय तहको भूमिका दोब्बर बढाउनु पर्ने आवश्यकता छ। यो थियो प्रदेश पाँचमा स्थानीय सरकारले विद्यालयका प्रधानाध्यापकको नेतृत्व क्षमता विकासका लागि गरेको प्रयास र हालसम्मको अवस्थाका बारेमा त्यहाँबाट पत्रकार सावित्री गिरीले पठाएको रिपोर्ट। यो पृष्ठभूमिमा स्थानीय सरकारका प्रतिनिधि प्र र एकजना शिक्षाविद्सँग पत्रकार तुला अधिकारीले सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासका अवसर, स्थानीय सरकारको प्रयास र अबको बाटोका विषयमा रेडियो छलफल चलाउनु भएको छ। छलफलमा हुनुहुन्छ दाङको पद्मोदय पब्लिक नमुना मावि घुराईका प्रधानाध्यापक रामप्रसाद जैसी, कपिल वस्तुको शिवराज नगरपालिकाका उपमेयर शिवकुमारी थारू र शिक्षाविद प्राध्यापक डाक्टर वासुदेव काफ्ले। आजको संवाद सुरु गर्नुभन्दा पहिला यहाँहरू तिनैजनालाई चाहिँ हार्दिक स्वागत गर्छु र सुरुमा चाहिँ म दाङको पद्मोदय पब्लिक नमुना मावि घोराईका प्रधानाध्यापक रामप्रसाद जोशी तर्फ आउँछु। शिक्षक हुनु र प्रधानाध्यापक हुनुमा नितान्त जिम्मेवारीका हिसाबले फरक छन्। तपाईँले चाहिँ प्रधानाध्यापकको जिम्मेवारी लिइरहँदा चाहिँ खास गरी के कुरामा चाहिँ तयारी गर्नुपर्ने स्थिति रहेछ अथवा तपाईँको सिफ निखार गर्नुपर्ने स्थिति रहेछ? यो शिक्षण गर्ने बेलामा शैक्षिक र पेसागत क्षमता र दक्षता विकास गर्यो भने एउटा पाटोबाट सफल हुन सकिहालिँदो रहेछ। तर अब प्रधान अध्यापक भनेको एउटा यो के अरे चौतर्फी चारैतिरबाट नजर लगाउन सक्ने हुनु पर्दो रहेछ। सामाजिक हिसाबले पनि हाम्रो उत्तरदायित्वहरू छ, सांस्कृतिक हिसाबले हाम्रो उत्तरदायित्वहरू छ, प्रशासनिक हिसाबले हाम्रा दायित्वहरू छ, विभिन्न क्षेत्रहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हाम्रो दायित्व हुने गर्छ। यहाँले जुन जुन चिज चाहिन्छ भन्नुभयो नि त्यो चिज चाहिँ प्राप्त गर्न अथवा त्यो सिप यहाँको नेतृत्व क्षमता चाहिँ विकास गर्न यहाँ आफैले पहल गर्नुभयो कि स्थानीय सरकार, प्रदेश सरकार अथवा कुनै गैर सरकारी क्षेत्र अथवा संघले यहाँलाई केही यस्तो अवसर प्रदान गरे? सबैको सहकार्य, सबैको सहयोग हुनुपर्ने जरुरी छ। नितान्त सबै एक्लै व्यक्ति विशेषले मात्रै चाहेर पनि हुन्न, व्यक्ति विशेषभित्र आन्तरिक चाहना हुनुपर्ने र त्यसका लागि चाहिँ वातावरण मिलाउनका लागि चाहिँ स्थानीय सरकार पनि त्यत्तिकै भूमिकाशील हुँदो रहेछ, विद्यालय पनि हुँदो रहेछ, अनिदेखि गएर के अरे शिक्षाका प्रशासनहरू र शिक्षा निकाय पनि हुँदो रहेछ, अनि विभिन्न बेलामा आयोजना हुने तालिम सेमिनार र गोष्ठीहरूले पनि सहयोग गर्दो रहेछ। नेतृत्व क्षमता विकासका लागि तपाईँले कुनै यस्ता खालका तालिम अथवा अरू केही खालका अवसरहरू प्राप्त गर्नुभयो यो बिचमा या तपाईँ प्रहको भूमिका आउनुभन्दा पहिला पनि त्यस्तो केही मौका पाउनु भएको? त्यस बेलाको शैक्षिक तालिम केन्द्र, अहिले शिक्षा तालिम केन्द्र भनेर भन्छन्, तुलसीपुरमा एक महिने प्रधान अध्यापकको विद्यालय व्यवस्थापनसँग सम्बन्धित तालिम पनि लिने अवसर जुरेको थियो। त्यसपछि म बिचमा चाहिँ यो स्रोत व्यक्तिको भूमिकामा पनि रहे, स्रोत व्यक्तिको भूमिकामा रहने बेलामा पनि विभिन्न तालिमहरू सञ्चालन गर्ने अनि स्रोत व्यक्तिको क्षमता र नेतृत्व विकास सम्बन्धित तालिमहरू पनि लिने त्यस्तो कामहरू गरियो। त्यसको साथसाथै गत साल मात्रै यो चाइनामा 15 दिनसम्मको जुन सेमिनार भएको थियो, शैक्षिक सेमिनार, त्यो सेमिनारमा पनि सहभागिता जनाउने अवसर मन्त्रालयले उपलब्ध गरायो। कार्यक्षमतामा खास गरी तपाईँको भूमिकामा चाहिँ कस्तो खालको सहयोग पुर्याउँदो रहेछ यस्ता खालका अवसरले? एउटा चाहिँ सृजनशीलता थप्दो रहेछ र दोस्रो कुरो हामीलाई चाहिँ उत्प्रेरणा दिँदो रहेछ। अहिले चाहिँ म जनप्रतिनिधि तर्फ आउँछु, कपिल वस्तुको शिवराज नगरपालिकाका उपमेयर शिवकुमारी थारू हुनुहुन्छ। खास गरी
शिक्षाको सुधारका लागि नगरपालिकामा अथवा भनौँ खास गरिकन चाहिँ माध्यमिक तहसम्म त शिक्षाको दायित्व र अधिकार यहाँहरूसँग नै आएको छ। यो स्थितिमा तपाईँहरूले गरेका मुख्य पहलहरू छोटोमा भनिदिनुहोस् न सुरुमा। हामीले आइसकेपछि प्रत्येक विद्यालयका फरहरूको चाहिँ लगातार मासिक बैठक चाहिँ हामीले सञ्चालन गरायौँ र त्यसपछि प्रध्यानध्यापकहरूलाई उत्कृष्ट विद्यालयहरूमा चाहिँ हामीले भ्रमण अवलोकन होइन कार्यशाला समीक्षा चाहिँ हामीले त्यो सबै गरेका छौँ र त्यसपछि विद्यालय व्यवस्थापन सम्बन्धी हामीले अन्तर्क्रिया तालिमहरू चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ र त्यसपछि डिजिटल प्रविधि सम्बन्धी चाहिँ तालिम कम्प्युटर र विज्ञान प्रयोगशालामा सहयोग र उत्कृष्ट विद्यालयहरूलाई चाहिँ हामीले पुरस्कार पनि वितरण गर्दै आइराखेका छौँ। नीतिगत रूपमा चाहिँ शिक्षा सम्बन्धी केही यहाँहरूले गर्नु भएको छ अहिलेसम्म कामहरू? हजुर, त्यसमा हामीले शिक्षा ऐन बनाएका छौँ, त्यसपछि परीक्षा समिति बनाएका छौँ, जस्तै शिक्षक दरबन्दी शिक्षक छनौटका कुराहरू होइन, त्यसपछि हामीले त्यही अनुसार जुन हामीले नीति बनाएका छौँ त्यसैलाई टेकेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। अनि उपमेयर शिवकुमारी थारूज्यू, तपाईँको नगरपालिका अन्तर्गतका विद्यालयहरूमा रहेका प्रधान अध्यापकहरूको नेतृत्व क्षमता विकासका लागि चाहिँ तपाईँहरूले केही गर्नु भएको छ यो बिचमा? अभिमुखीकरण तालिम दिएका छौँ उनीहरूको नेतृत्व विकासमा र त्यसपछि हामीले अवलोकन भ्रमणहरू चाहिँ हामीले गराएका छौँ, उहाँलाई चाहिँ केही सपोर्ट होस् भनेर, अनि त्यसपछि बिच बिचमा चाहिँ हामीले मिटिङ बोलाएर अन्तर्क्रिया अनि त्यसपछि छलफल जस्ता गोष्ठी चाहिँ हामीले गरिराखेका छौँ। कस्ता खालका चाहिँ अवसर र चुनौतीहरू चाहिँ देख्नुहुन्छ उपमेयरज्यू? एउटा शिक्षकले 178 विद्यार्थीहरूलाई चाहिँ यहाँ शिक्षा दिइराखेको छ, पढाइराखेको छ, ती विद्यार्थीहरूको त्यो शिक्षकको चाहिँ दरबन्दी व्यवस्थापन गर्न होइन एकदमै चाहिँ चुनौतीको रूपमा रहेको छ। अवसर के हो भने प्राप्त स्रोत साधनहरूलाई चाहिँ सरोकारवालाहरूको चाहिँ सहमतिमा चाहिँ प्रयोगमा गर्न हामीले चाहिँ सकिने यो चाहिँ हाम्रो अवसर मैले भन्छु यसलाई। उपमेयरज्यू, जस्तो यहाँले भन्नुभयो नि अभिमुखीकरण गर्नुभयो, अध्ययन भ्रमणमा लिएर जानुभयो प्रधान अध्यापकहरूलाई, यी खालका अभ्यासहरूले प्रधान अध्यापकहरूको क्षमता विकासमा नेतृत्व विकासमा केही सकारात्मक अथवा प्रभाव परेको बारेमा यहाँहरूलाई केही जानकारी छ? कस्तो भएको छ पढाइहरू होइन, टिचरहरू टिचरहरूले सब विषयगत टिचरहरूले कुन आधारले पढाइराखेका छन् त्यसमा चाहिँ एकदमै निगरानी चाहिँ राखेको चाहिँ परहरूलाई हामीले भेटायौँ र त्यसमा अहिले हेर्ने हो भने प्रत्येक विद्यालयमा एउटा फुलबारी निर्माण गरेका छन् जसमध्ये त्यहीँका बालबालिका किशोर किशोरी किशोर किशोरीहरूले समूह बनाएर निर्माण गरेछन् र त्यो फुलबारी समूह समूह हुन्छ, जुन समूहले उत्कृष्ट फुलबारी निर्माण गर्छ त्यो समूहलाई चाहिँ हामीले पुरस्कार पनि दिन्छौँ। हुन्छ, उपमेयर शिवकुमारी थारू तर्फ म एकैछिन पछाडि फेरि आउँला। म अब अहिले चाहिँ शिक्षाविद डाक्टर वासुदेव काफले तर्फ आउँछु। एकजना प्रधान अध्यापक र स्थानीय सरकारका प्रतिनिधिको कुरा पनि सुन्नुभयो। विद्यालयको खास गरिकन चाहिँ मूल खम्बा भनौँ न, एउटा प्रले प्रको सपना जस्तो छ, विद्यालय त्यस्तै बन्न सक्छ भन्ने उदाहरणहरू धेरै छन्। के भन्नुहुन्छ डाक्टर साहब? मलाई चाहिँ दुई तिन कुराहरू यो रिपोर्ट सुनिसकेपछि रिपोर्ट चाहिँ निकै उत्साहप्रद लाग्यो मलाई। उत्साहप्रद यस अर्थले कि स्थानीय सरकार र विद्यालय को सहकार्य हुन सक्यो भने त्यो विद्यालय चाहिँ उत्कृष्ट हुन सक्दो रहेछ, एउटा मैले चाहिँ त्यो रिपोर्टबाट पाएको होइन लेसन। दोस्रो के भने प्रको जुन नेतृत्व क्षमता छ, क्षमता विकासले मात्रै भएन, नेतृत्व क्षमता विकास हुनुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ म नेतृत्व तहमा जान चाहन्छु अथवा नेतृत्व तान क्षमता अब त नेतृत्व तहमा जान सक्ने मेरो क्षमता छ भन्ने मलाई लाग्छ होइन। यस्ता शिक्षा साथीहरूमा नेतृत्वकारी गुण हुन्छ र त्यस्तो नेतृत्व तहमा जान सक्ने क्षमता राख्ने जो साथीहरू हुनुहुन्छ शिक्षक साथीहरू, उहाँहरूलाई हामी चाहिँ पोटेन्सियल टिचर लिडर भनेर भन्छौँ। र त्यस्तो पोटेन्सियल जस्तो अहिले रामप्रसाद सरले भन्नुभयो, उहाँ चाहिँ अब भर्खरै प्रभाव हुनुभएको रहेछ नि त होइन उदाहरणको लागि। डाक्टर काफले, खास गरिकन चाहिँ एकजना सफल नेतृत्व दिन सक्ने प्र जुन अघि पनि यहाँले भन्नुभयो यो चिजहरू हुनुपर्छ, त्यस्ता प्रमा चाहिँ हुनुपर्ने खास विशेषताहरूको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि तपाईँले चाहिँ बुदागत हिसाबले भन्नु पर्दाखेरि चाहिँ, किनभने अब यो एक महिने प्र तालिम भनेर जुन उहाँले भन्नुभयो रामप्रसाद सरले होइन, त्यो एक महिने प्र तालिममा यिनै विशेषता
क्षमताहरूले भरिएका सूचकहरू राखिएको छ, जस्तो स्रोत व्यवस्थापन गर्न सक्ने क्षमता, स्रोतको खोजी गर्न सक्ने क्षमता, आफ्ना सहकर्मी साथीहरूलाई होइन निरन्तर सञ्चारमा राखेर उहाँहरूको आत्मविश्वास जित्न सक्ने क्षमता होइन, र आफू पनि आफैलाई आत्मनवीकरण गर्ने, अध्यावधिक गर्ने होइन, र नयाँ जुन परिवर्तनहरू हुन्छन् त्यो परिवर्तन प्रति सम्बोधन माने त्यसलाई संवेदनशीलतापूर्वक होइन त्यो परिवर्तनलाई होइन आत्मसात गर्न सक्ने। अनि प्राध्यापक साहब, जस्तो अघि हाम्रो प्रधान अध्यापक रामप्रसाद सरले पनि सुनाउनु भयो आफ्नो अनुभव कि उहाँ प्रतिस्पर्धा मार्फत चाहिँ प्रधान अध्यापक हुनुभएको रहेछ, हामी कहाँ चाहिँ कतिपय चाहिँ पालो कुरेर स्वाभाविक ढङ्गले चाहिँ अघिल्लो प्र गए पछाडि पछाडि पालोमा भन्नुभएको सिनियर स्वतः हुने खालको अभ्यास पनि देखिन्छ, कहीँ चाहिँ यसरी प्रतिस्पर्धाको कुरा पनि भयो, कतिपय प्रतिस्पर्धाको कुरा गर्दा चाहिँ राजनीतिक हिसाबले चाहिँ अलिकति हस्तक्षेप गरेर गलत नेतृत्व पनि ल्याइन्छ भन्ने पनि गुनासोहरू छ। यहाँको विचारमा चाहिँ एकजना प्रको छनौट प्रक्रियाहरू अथवा चाहिँ एकजना प्र पदस्थापन हुँदा कसरी चाहिँ उहाँ त्यहाँ पुग्दाखेरि चाहिँ असल नेतृत्व क्षमता भएको प्र चाहिँ पुर्याउन सकिन्छ होला जस्तो लाग्छ? प्र प्रतिस्पर्धात्मक छनौटमा गर्नुपर्छ, प्र विशेषज्ञ शिक्षकबाट छानिनुपर्छ, स्थानीय सरकारले हरेक विद्यालयमा यो कुराहरू भनिदिनु पर्यो, त्यो सन्देश पनि दिनु पर्यो, प्रतिस्पर्धी होइन शिक्षक चाहिँ हुनुपर्छ र प्रतिस्पर्धी शिक्षक मात्रै प्रमा जान सक्ने हुन्छ। त्यो जस्तो अर्को कुरा चाहिँ के रहेछ भने हाम्रो नेतृत्व केसँग घाँसिनु पर्यो भने सिधै शिक्षा हाम्रो विद्यार्थीहरूको सिकाइ उपलब्धिसँग घाँसिनु पर्यो होइन। हुन्छ प्राध्यापक साहब, अहिले हामी फेरि जोडिउँला यहाँसँग चाहिँ, अहिले म फेरि हाम्रो प्रधान अध्यापक रामप्रसाद जोशी सरतर्फ आएँ, खास गरिकन चाहिँ एकजना प्रधान अध्यापकको समग्रमा क्षमता विकासका लागि कस्ता कस्ता खालका चाहिँ अवसरहरू स्थानीय सरकारले अब चाहिँ त्यसमा भूमिका खेलिदियो भने यहाँहरूलाई चाहिँ अझ सहज हुन्थ्यो जस्तो लाग्छ, किन भन्दाखेरि यहाँले चाहिँ धेरै प्रधान अध्यापकको प्रतिनिधित्वको हिसाबले अहिले बोलिराख्नु भएको छ नेतृत्व क्षमता विकासका लागि चाहिँ। के भयो भने यो सिकाइ भन्ने निरन्तर माझी राख्न पर्ने कुरो हुँदो रहेछ, त्यसै कारणले तालिमले त्यो निखारता ल्याउने रहेछ, यसर्थ तालिमहरू सभा सेमिनार र गोष्ठीहरूको लाई निरन्तरता दिने, छोटो छोटो समयकै किन नहोस् पुनर्ताजगी गर्ने किसिमले राखिदिनुपर्छ। अनि थुप्रै ठाउँहरूमा फरक फरक परिवेशमा फरक फरक ठाउँमा फरक फरक नेतृत्व शैलीले चाहिँ प्रगति गरेको देखिएको छ, रूपान्तरण गरेको देखिएको छ, परिवर्तन गरेको देखिएको छ। हो त्यस्ता विगतभन्दा अहिले नयाँपन ल्याएका त्यस्ता संस्थाहरू खास गरेर विद्यालयहरूको प्रत्यक्ष अवलोकन भ्रमणहरू गराउने र त्यहाँसँग चाहिँ इन्ट्रेक्सनहरू गराउने गर्नपर्छ। यसको साथसाथै कतिपय बेलामा चाहिँ के अरे अध्ययन भ्रमण गराउन सकिन्न भने पनि सभा जस्तो अथवा गोष्ठी जस्तो गर्ने त्यो रूपान्तरण गरेका विद्यालयहरूका अनुभवहरू सबै अरू शिक्षकहरूको बिचमा, अरू हेडमास्टरहरूको बिचमा, अरू प्रधान अध्यापकहरूको बिचमा चाहिँ राख्ने र छलफल गरेर काम गर्न थालियो भने मलाई लाग्छ यसले सकारात्मक परिणामहरू ल्याउनेछ। यस्तै गरी यो स्थानीय तह, अहिलेको हामी अलि बढ्दा स्थानीय तहसँगको छलफलमा रहेका कारणले स्थानीय तहले बार बार अनुगमन पनि गर्नपर्छ, निर्देशन पनि गर्नपर्छ र त्यहाँका समस्याहरूलाई बुझेर सम्बोधन पनि गरिदिनुपर्छ स्थानीय सरकारले चाहिँ। अघि वासुदेव सरले पनि भन्नुभएको छ कि कतिपय अवस्थामा चाहिँ भनौँ न यो राजनीतिक हिसाबले अरू हिसाबले पनि प्रधान अध्यापकको छनौटका कारणले जुन भूमिका अपेक्षा गरिन्छ, जुन चाहिँ परिणाम अपेक्षा गरिन्छ त्यस्तो विद्यालयले दिन सकेको छैन भन्ने गुनासो छ। स्थानीय सरकारको एकजना प्रतिनिधि पनि हुनुहुन्छ कि हामीले यो एउटा चाहिँ प्रदेश पाँच स्तरीय छलफल गरिरहँदाखेरि एकजना प्रको तर्फबाट बोल्नुपर्दा यहाँले चाहिँ स्थानीय सरकारले अब यहाँहरूलाई चाहिँ नेतृत्व क्षमता देखाउन पाउने प्रहका रूपमा चाहिँ कस्तो खालको भूमिकाको कस्तो खालको वातावरण बनाइदिनु पर्छ होला, खास गरी तपाईँहरूको क्षमताको प्रस्फुटनका लागि? हाम्रा विद्यालयहरू स्वतन्त्र र स्वायत्त हुने किसिमको वातावरण चाहिँ देखाउनु पर्छ। हो, हिजो निर्वाचित भएर आउने बेलामा राजनीतिक रङ्ग हुनु, राजनीतिक क्रियाकलाप हुनु स्वाभाविक हो, तर त्यहाँ आइसकेपछि के भन्छ उहाँहरू पनि सबै आम के भन्छ पब्लिकहरूको प्रतिनिधि हो, त्यस्तै विद्यालयहरू पनि आम पब्लिकहरूकै प्रतिनिधि गर्ने स्वायत्त संस्था भएको हुनाले त्यो स्वायत्ततालाई अलिक बढी ख्याल गरिदिनु पर्ने हुन्छ। मुख्यतः योजना निर्माणमा, कार्यान्वयनमा
प्रधान अध्यापकहरूलाई चाहिँ संलग्न र शरीक बनाउन सकियो भने पनि त्यसले धेरै समस्याहरू समाधान गर्नका लागि चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ। अन्तिम लहरमा यहाँसँग फेरि आउला। म अहिले शिवराज नगरपालिका कपिल वस्तुका उपमेयर हुनुहुन्छ शिवकुमारी थारू। उपमेयरज्यू, जस्तो अहिले यहाँले सुन्नुभयो नि शिक्षाविद प्राध्यापक डाक्टर वासुदेव काफ्लेको कुरा पनि सुन्नुभयो, फेरि हाम्रो चाहिँ प्रधान अध्यापकको कुरा पनि सुन्नुभयो, खास गरिकन चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट गरेका पहल अघि यहाँले बताउनु भयो प्रधान अध्यापकको नेतृत्व क्षमता विकासका लागि र समग्र शिक्षाको सुधारका लागि, यसमा चाहिँ तपाईँहरूलाई प्रदेश र सङ्घ बीच केही सहयोग अथवा चाहिँ समन्वय सहकार्य अहिले विशेष गरी भन गर्ने हो भनेको यो परहरूको लागि मात्रै क्षमता विकासको लागि चाहिँ अहिले वास्तवमा भन्यो भने त्यति अहिले सबै राखेको छैन, जस्तै प्रदेश र सङ्घले चाहिँ त्यस्तो बजेट मलाई लाग्छ, र यसमा अहिले हेर्ने भनेको शिक्षा क्षेत्रमा भनेको जस्तै सेन्ट रिप्याडको भयो, खाजाको भयो, र त्यसपछि यो जीर्ण भएका चाहिँ पूर्वाधारहरू विद्यालयका पूर्वाधारहरूको भयो होइन, अनि त्यसपछि यसमा चाहिँ सङ्घ र प्रदेशबाट चाहिँ सपोर्ट भइराखेको छ, र यसमा हामीले चाहिँ धेरै जसो ठानिएबाट नै बजेट छुटाएर उनीहरूको अभिमुखीकरण अन्तर क्रिया चाहिँ हामीले त्यो गर्दैछौँ। क्षमता विकासमा चाहिँ खासै त्यस्तो समन्वय सहयोग भएको पाइएन होइन त? अब अहिले चाहिँ प्रधान अध्यापकहरूको नेतृत्व क्षमताको विकासका लागि स्थानीय सरकारहरूले गरेको पहलको सन्दर्भमा अहिले हामीले जे जति छलफल गर्यौँ नि डाक्टर साहब, यसबाट चाहिँ खास गरिकन चाहिँ अब चाहिँ स्थानीय सरकारहरूले चाहिँ कस्ता कस्ता खालका कामहरू गरे भने यो सिकाइका आधारमा भन्नुपर्दा हामीले चाहिँ प्रहको नेतृत्व क्षमता चाहिँ बढाउन सकिएला, एकजना विज्ञको हिसाबले भन्नुपर्दाखेरि अन्त्यमा चाहिँ यहाँको सुझावहरू के रहन सक्छ? पहिला अघि शिवकुमार म्याडमले भन्नुभयो होइन, उहाँले ऐन पनि बनाउनु भएको छ भनेर, र त्यस पछाडि चाहिँ अब शिक्षा नीति पनि हाम्रो स्थानीय सरकारले त बनाउनु पर्यो नि त। स्थानीय शिक्षा नीतिले के कुरा उल्लेख गरिदिनु पर्यो भने प्रहको छनौट प्रतिस्पर्धाको आधारमा हुन्छ, विशेषज्ञ शिक्षकहरू यसका प्रतिस्पर्धी हुन्छन् र प्र तालिम लिएको व्यक्ति मात्रै प्रको पदमा आसीन हुन सक्दछ, र त्यो एक महिनाको तालिमलाई व्यवसायिक र पेसागत तालिमको रूपमा स्थानीय सरकारले पनि त्यसलाई मान्यता दिनु पर्यो होइन, र त्यो तालिम लिएको व्यक्ति मात्रै त्यस शिक्षक मध्येबाट मात्रै प्रको होइन छनौट हुनु पर्यो। हाम्रो स्कुल सेक्टर डेभलपमेन्ट प्लान अब जो 23 सिद्धिन्छ त्यसले के भनेको छ भने विशेषज्ञ शिक्षक होइन हरूबाट प्रहलाई प्रतिस्पर्धी होइन बनाएर छनौट गरौँ, त्यो भयो भने नेतृत्व तहमा अलिकति प्रुभन भनौँ न अलिकति सिद्ध भएको है अनुभव सिद्ध भएको सिप सिद्ध भएको होइन दक्षता सिद्ध भएको शिक्षक चाहिँ त्यसमा जान्छ। हुन्छ डाक्टर वासुदेव काफ्ले, यहाँसँग म अन्तिम लहरमा फेरि आउँला। अब हामी छलफलको अन्तिम चरणमा आइपुगेका छौँ, म फेरि उपमेयरज्यू तर्फ आउँछु, कपिल वस्तुको शिवराज नगरपालिकाका उपमेयर शिवकुमारी थारूज्यू, खास गरी यहाँले जुन छलफल सुन्नुभयो, जुन हामीले चाहिँ विज्ञका कुराहरू पनि सुन्यौँ, यी छलफलको निष्कर्षका आधारमा भन्नुपर्दाखेरि चाहिँ अबका तपाईँहरूका योजना के भन्छन्? खास गरिकन चाहिँ हाम्रो आजको विषय प्रधान अध्यापकको नेतृत्व क्षमता विकासको कुरा छ, र त्यसमा चाहिँ स्थानीय सरकारहरूले के गर्न सक्छन् भनेर अघि शिक्षाविद डाक्टर वासुदेव काफ्लेले पनि बताउनु भएको छ, तपाईँहरूको अबको योजनाहरू के बन्न सक्छ निष्कर्षमा, आजको छलफलको निष्कर्षमा बोल्नु पर्दाखेरि? अबको बाटो के हो भने अहिले विशेष गरी हामीले परहरूको चाहिँ क्षमता विकासको लागि हामीले जुन अहिलेसम्म गरिराखेका छौँ त्यसलाई निरन्तर दिने, र प्लस त्योभन्दा अझै केही नयाँ संयोजना जुन कि त्यो सिकाइले चाहिँ त्यो परहरूमा चाहिँ थप सहयोग छ सपोर्ट पुग्छ होइन, त्यो अनुसारको चाहिँ हामीले योजना ल्याउन पर्छ। आजसम्म स्थानीय सरकारले बैठकलाई निरन्तरता दिएको छ, गोष्ठी अन्तर्क्रिया अभिमुखीकरण कार्यक्रमहरू निरन्तरता दिएको छ, त्यो निरन्तरता दिने जसमध्ये एउटा उत्कृष्ट परालाई सभा सम्मेलनमा होइन कुनै गोष्ठीमा चाहिँ उसले पुरस्कृत गर्ने, जसले राम्रो काम गरेको छ आफ्नो विद्यालयले त्यो परालाई चाहिँ पुरस्कृत गर्ने, हामी त विद्यालयले नै पुरस्कृत गरेका थियौँ होइन, त्यो योजना थियो, अब परालाई चाहिँ गर्न पर्छ भन्ने मलाई लाग्छ। र त्यसमा उनीहरूलाई भ्रमण गराएर हुन्छ कि तालिम दिएर हुन्छ कि अन्य ठाउँ हेर्न पठाएर हुन्छ के गराएर हुन्छ, त्यो परको चाहिँ नेतृत्व विकास हुन्छ र त्यो विद्यालय चाहिँ सुधारमा ल्याउन सकिन्छ। अनि उपमेयर थारूज्यू,
जस्तो तपाईँको नगरपालिका अन्तर्गतका चाहिँ सामुदायिक विद्यालयहरूमा कार्यरत प्रधान अध्यापकहरूको नेतृत्व विकासका लागि नीतिगत रूपमा अथवा केही बजेट छुट्याएर कार्यक्रम बनाएर तपाईँहरूले चाहिँ केही अभ्यास सुरु गर्नु भएको छ यो बिचमा? यो बिचमा चाहिँ हामीले त्यस्तो बजेट छुट्याउन छुट्याएका छौँ। यो आर्थिक वर्षमा बजेट छुट्याइएको छ, त्यो बजेट राखेको छ उनीहरूको क्षमता विकासको लागि, नेतृत्व विकासको लागि। तर यो कोरोनाको यो लकडाउनको महामारीले त्यो कार्यक्रम हामीले गर्न सकेका छैनौँ। र नीतिगत रूपमै विद्यालयको नेतृत्व गरिरहने प्रधान अध्यापकहरूको क्षमता विकासका लागि भनेर चाहिँ केही कार्यक्रम बनाउनु पर्ने यहाँलाई लाग्दैन? त्यो एकदमै लाग्छ। किनभने हामीले भन्छौँ जब जग बलियो भयो भने घर पनि बलियो हुन्छ भन्छौँ, होइन? त्यहाँको मेन भनेको विद्यालयको पर नै हुनुहुन्छ। म प्रधान अध्यापक रामप्रसाद जयसी तर्फ आउँछु। जयसी सर, अन्त्यमा चाहिँ यो छलफलको निष्कर्षमा भन्नु पर्दाखेरि चाहिँ अब स्थानीय सरकारले चाहिँ 1-2-3 यो कुराहरू चाहिँ गरिदिउन् भन्ने मेरो अपेक्षा छ प्रधान अध्यापकहरूको तर्फबाट भनेर भन्नु पर्दाखेरि यहाँले चाहिँ के भन्नुहुन्छ? अहिले हामी विशिष्ट बेलामा छौँ। अहिले पनि थुप्रै विद्यालयहरूमा आइसोलेसन र क्वारेन्टाइनहरू रहेका छन्। यथाशीघ्र यो आइसोलेसन र COVID-19 जुन क्वारेन्टाइनहरू छन् यिनीहरू विस्थापन गरेकै हुनुपर्छ। यसै गरी एउटा महत्त्वपूर्ण कुरो के हो भने मान्छेलाई उत्प्रेरणा चाहिन्छ। बार बार मैले भन्ने गरेको उत्प्रेरणा चाहिन्छ। उत्प्रेरणाका लागि एउटा आधार भनेको पुरस्कार हो। यसैले राम्रो गर्नेहरूलाई पुरस्कृत गर्नुपर्छ। राम्रो गर्नेहरू पुरस्कृत भए पनि त्यसले अरूलाई पनि राम्रो गर्नका लागि उत्प्रेरणाको काम गर्ने गर्छ। तर राम्रो गरेको पुष्टि अर्काले पनि थाहा पाओस्, कसैलाई पुरस्कृत गरिन्छ भने यो यो कारणले ऊ पुरस्कृत भएको हो भन्ने सार्वजनिक गरिनुपर्छ, ताकि अरू मान्छेले पनि अर्को पटकबाट यो यो चिजहरू राम्रो रहेछ भन्ने हुन्छ। होइन भने आफ्नो गोजीबाट पुरस्कारहरू दिने परिपाटी बन्यो भने त्यसले विकृति ल्याउन सक्ने हुन्छ। धेरै धन्यवाद रामप्रसाद जयसीज्यू यहाँको समय र विचारका लागि। अब म छलफलको अन्त्यमा डाक्टर वासुदेव काफ्ले तर्फ आउँछु। छलफलपछिको निष्कर्षमा चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रधान अध्यापकहरूको नेतृत्व क्षमता विकास गर्दै समग्र शिक्षाको सुधारका लागि अब चाल्नुपर्ने पहिलो खुड्किलो हुन्छ नि, यहाँले अघि धेरै काम बताउनु भएको छ स्थानीय सरकारले यो गर्न सक्छन् भनेर, त्यसको पहिलो स्टेप चाहिँ के हुन सक्ला डाक्टर साहब? हजुर, पहिलो स्टेप चाहिँ उहाँले जस्तो मासिक रूपमा प्रहरूको जुन गोष्ठी गर्ने भन्नुभएको छ नि, त्यसलाई निरन्तरता दिनु पर्यो। तर त्यो भेला चाहिँ कस्तो भएको छ भने चाहिँ स्वदेश्य छैन कि, होइन? खास खास विषयहरूमा एकपटक गर्ने भेला एकदम निर्दिष्ट विषयमा चाहिँ गर्नु पर्यो। दोस्रो मैले सुझाउनु चाहेको कुरा के हो भने चाहिँ स्थानीय सरकार र विद्यालय अथवा विद्यालयको प्रतिनिधित्व गर्ने जो नेतृत्व बसेको प्रह हुनुहुन्छ उहाँहरूसँग निरन्तर संवाद हुनु पर्यो। यहाँ धेरै कम संवाद भएको थाहा पाइएको छ। र तेस्रो कुरा, स्थानीय सरकारले अहिले स्थानीय विकास योजनाहरूलाई जति प्राथमिकता साथ होइन अगाडि बढाएको छ, त्यति नै प्राथमिकता साथ विद्यालय विकास योजनालाई पनि त्यो प्राथमिकताभित्र राखिदिनु पर्यो। स्थानीय विकास योजनामा शिक्षाको अलिक कम उल्लेख भएको देखिएको छ। शिक्षाका शैक्षिक प्रावधानहरू कसरी चाहिँ विद्यालयलाई राम्रो बनाउन सकिन्छ, कसरी विद्यालयलाई चाहिँ आकर्षक बनाउन सकिन्छ, विद्यालयलाई कसरी भनौँ न परिवर्तनमुखी बनाउन सकिन्छ भन्ने बारेमा धेरै कम प्रावधानहरू मात्रै त्यो स्थानीय विकास योजनामा चाहिँ छ। र त्यो अर्को मैले निवेदन गर्न खोजेको कुरा के भने, अहिले अब डिजिटल जुन कुरो आयो नि, वैकल्पिक विद्यालय व्यवस्थापनको कुराहरू है केही समयसम्म हामीले गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि अब प्रविधिलाई स्थानीय भनौँ विद्यालय स्तरमा कसरी पुर्याउने, एकदम न्यूनतम लाभांश प्रतिशत मात्रै भए पनि प्रविधिमा खर्च गरेर विद्यालयमा त्यो कुरा सहयोग प्रविधि सहयोग उपलब्ध गराइयो भने सायद यही वैकल्पिक शिक्षण विधि पनि होइन अलिक प्रभावी हुन्थ्यो कि, होइन भन्ने मेरो सुझाव हो। हुन्छ, यहाँ तिनैजनालाई समयका लागि धेरै धेरै धन्यवाद। यतिन्जेल सुन्यौं दाङको पद्मोदय पब्लिक नमुना मावि घोराईका प्रधान अध्यापक रामप्रसाद जैसी, कपिल वस्तुको शिवराज नगरपालिकाका उपमेयर शिवकुमारी थारू र शिक्षाविद प्राध्यापक डाक्टर वासुदेव काफ्लेसँग पत्रकार तुला अधिकारीले प्रदेश 5 सामुदायिक विद्यालयका प्रहरूको नेतृत्व क्षमता विकासका लागि भएका प्रयास, चुनौती र अबको बाटोका विषयमा गरेको रेडियो छलफल। जाँदा जाँदै यसै विषयसँग मेल खाने एउटा जानकारी पनि
तपाईँलाई सुनाउँछु है। स्कुल लिडरसिप अर्थात् विद्यालय नेतृत्व विषयमा यही सेप्टेम्बर 23 27 अनलाइन मार्फत चौथो शिक्षा सम्मेलन हुँदैछ। ब्रिटिस काउन्सिल नेपालले नेपाली मिति अनुसार असोज 7-11 गतेसम्म विद्यालय नेतृत्व सिद्धान्त र अभ्यासका विषयमा भर्चुअल सम्मेलन गर्न लागेको हो। सम्मेलनमा शिक्षा सम्बन्धी नीति निर्माता, योजनाविद, प्रशासक, प्रधानाध्यापक, शिक्षक, अनुसन्धानकर्ता, गैर सरकारी संस्था, निजी क्षेत्र एवं विकास साझेदारहरू सहभागी हुनेछन्। उनीहरूले विद्यालय नेतृत्व सम्बन्धी सिद्धान्त तथा व्यवहार बारे नेपाल र अरू देशमा भइरहेका अभ्यास सम्बन्धी विभिन्न दृष्टिकोण प्रस्तुत गर्नेछन्। यो अनलाइन सम्मेलनमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निर्णयकर्ता, सरकारवाला अनि समग्र शैक्षिक समुदायका सदस्यहरूलाई नीति तथा अभ्यास तहमा यस विषयमा प्रस्तुति, बहस, कार्यशाला र छलफलका लागि मञ्च उपलब्ध गराउने उद्देश्य राखिएको आयोजक ब्रिटिस काउन्सिलले बताएको छ। यो जानकारी सँगै शिक्षा पत्रकार समूहले ब्रिटिस काउन्सिल सँगको सहकार्यमा उत्पादन गरेको रेडियो कार्यक्रम विद्यालय नेतृत्वको आजको अङ्क यही सकिन्छ। प्रदेश 5 सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका सवालमा आजको कार्यक्रम केन्द्रित थियो। अर्को अङ्कमा हामी कर्णाली प्रदेशको सन्दर्भ लिएर आउनेछौ। हौस् त, कार्यक्रम विद्यालय नेतृत्वका सल्लाहकार रोशना सुब्बा, मुख्य उत्पादक तुला अधिकारी, रिपोर्ट सहयोगी सावित्री गिरी, प्राविधिक सहयोगी उत्तम कार्कीसँगै म प्रस्तोता लक्ष्मी श्रेष्ठ बिदा हुन्छौ। तपाईँ COVID-19 जोगिन शारीरिक दूरी बनाएर आफ्नो र छरछिमेकको ख्याल गर्नुहोला। नमस्कार।